बोकेको उद्देश्य र तुरुन्तै हामीले बोकेको उद्देश्य अब अन्तिम लक्ष्यमा पुगिसकेको छ र अन्तिम गन्तव्य पुगेको छ। हामी अब यो पुस माघ फागुन भित्र हामीले चाहिँ श्री 5 महाराज धिराजलाई नागरिक ल्याएर राजतन्त्र पुनर्बहाली गरेर यो देशमा समावेशी राज्य सत्ता सहित सम्पूर्ण नेपाली जनताको एकताको अभिभावक राजालाई हामीले ल्याउनको लागि हामीले चाहिँ यो कार्यक्रमहरू गरिरहेका छौँ। माधव नेपालको पनि हैसियत हामीले देखिसकेका छौँ। उनी चाहिँ 15 वर्ष महासचिव भएर यो पूर्व एमाले पार्टीलाई नै उहाँले चाहिँ तपाईको आर्यघाटमा पुर्याउने अवस्था बनाइसक्नु भएको थियो र आफै महासचिव व्यक्ति 64 सालमा दुई ठाउँबाट चाहिँ चुनाव हारेको व्यक्ति उहाँको पनि हामीले चाहिँ हुत्ती देखेका छौँ। नारायण काजी श्रेष्ठ भने चाहिँ उनी हेर्दै चाहिँ अब तपाईको भनी बेला अरूलाई चाहिँ हामी सामन्तवादको विरुद्धमा हामी सर्वहारा वर्गको किसान मजदुरको हितमा हामी सङ्घर्ष गरे भन्नुहुन्छ। उहाँलाई हेर्यो भने उहाँको शोक शैल उहाँको चाहिँ जीवनशैली हेर्नु भने हिजो राजाहरूलाई चाहिँ त्यसो भनिन्थ्यो सामन्ती भनिन्थ्यो तर उहाँको चाहिँ जीवनशैली हेर्यो भने श्री 5 महाराज धिराजहरूको भन्दा नि पनि उहाँको शैली त्यस्तो चाहिँ खालको जीवनशैली छ। यो देशमा राजतन्त्र बाहेक श्री 5 महाराज धिराज ज्ञानेन्द्र सरकार बाहेक अब यो मुलुकलाई चाहिँ थाम्न सक्ने र यो मुलुकलाई चाहिँ अस्तित्वमा स्थायी रूपमा राख्न सक्ने व्यक्ति अहिले हामीले कसैलाई पनि कोही पार्टी दलहरूबाट देखेका छैनौँ। अहिले यो गणतन्त्र ढल्न लागेको देखेर फेरि राजतन्त्र अब चाहिँ फर्किन लागिसकेको र नेपाली जनताले राष्ट्रवादी नागरिक समाजले देशैभरि राजतन्त्रको पक्षमा माहौल ल्याइसकेपछि फेरि यी मुसाहरू अहिले फेरि राजतन्त्रको बाहनामा हिन्दू राष्ट्रको बाहनामा र यो तपाईँ अखण्ड नेपालको बाहनामा यिनीहरू पनि सडकमा निक्लिन आएको छ। यिनीहरू सबै विदेशी दलाल लुटेरा र आफ्नो स्वार्थको लागि आफू सत्तामा पुग्नको लागि आफू सम्पत्ति कमाउनको लागि आफ्ना नाता गोतालाई चाहिँ तपाईको जागिर खुवाउनको लागि मात्र यो देशमा राजनीति गरेको रहेछ। यो जनताको लागि राष्ट्रियताको लागि हाम्रो धर्म संस्कृति जोगाउनको लागि आम नेपालीको जनताको अभिभावक बन्नको लागि यी कुनै पनि पार्टी र कुनै पनि नेता दलालहरू रहेछन् भन्ने कुरा हामीले अहिलेसम्म हामीले यो सङ्घर्षको क्रममा र हामीले न्यायालयको राष्ट्रवादी नागरिक समाजले आज 10-12 वर्षको चाहिँ सङ्घर्षको दौरानमा हामीले यिनीहरूको मूल्याङ्कन गरिसकेको छौँ। हामीले विगत 11 वर्षदेखि सडकमा राजतन्त्र पुनर्बहालीको लागि हामी सडक सङ्घर्ष गर्दै अहिलेसम्म हामीले 450वटा कोर सभा आम सभा जुलुस जनप्रदर्शन र र्याली गरिसकेका छौँ र यसै सिलसिलामा हामीले यही पुस 18 गते शनिबार दिनको 12 बजे फेरि रत्न पार्कमा हामीले 451 कार्यक्रम अथवा आमसभा तथा जुलुस र्यालीको चाहिँ हामीले भव्य आयोजना गरिरहेका छौँ। त्यसको समाचार हाम्रो सञ्चारकर्मीज्यूहरूको माध्यमबाट जिल्ला टोल घर घरमा हाम्रो सन्देश पुगोस् भन्ने हामीले आशा राखेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू सञ्चारकर्मीज्यूहरूको माझमा मुख्य भन्न चाहन्छु भने हामीले यो काठमाडौँ नेपालको चाहिँ मेन सहर अथवा काठमाडौँको चाहिँ मुख्य मुटु असमदेखि हामीले कर्णाली अञ्चलको विगत जिल्ला हुम्ला सिमीकोटसम्म गएर यो राष्ट्रवादी नागरिक समाजले राजतन्त्र पुनर्बहालीको लागि श्री 5 महाराज धिराज ज्ञानेन्द्र सरकारलाई नागरिकमा ल्याउनको लागि हामीले सबै जिल्लामा चाहिँ हामीले चाहिँ सबै नेपाली जनतालाई जागरुक बनाइसकेका छौँ। त्यही हामीले रोपेको सुन्तलाका बिरुवा हुर्केर आज देशैभरि राजतन्त्र पुनर्बहालीको लागि माहौल बनिसकेको छ। हामीले बोकेको उद्देश्य र तुरुन्तै हामीले बोकेको उद्देश्य अब अन्तिम लक्ष्यमा पुगिसकेको छ र अन्तिम गन्तव्य पुगेको छ। हामी अब यो पुस माघ फागुन भित्र हामीले चाहिँ श्री 5 महाराज धिराजलाई नागरिक ल्याएर राजतन्त्र पुनर्बहाली गरेर यो देशमा समावेशी राज्य सत्ता सहित सम्पूर्ण नेपाली जनताको एकताको अभिभावक राजालाई हामीले ल्याउनको लागि हामीले चाहिँ यो कार्यक्रमहरू गरिरहेका छौँ र 1 पुस 18 गते शनिबार दिनको 12 बजे रत्न पार्कमा हाम्रा सञ्चारकर्मीज्यूहरूको माध्यमबाट सबै नेपाली जनतालाई निम्ता पुगोस् भन्ने पनि म आग्रह गर्दछु। उपस्थित सम्पूर्ण हाम्रा सञ्चारकर्मीज्यूहरूको सामान्य म के राख्न चाहन्छु भने आज यो मुलुकमा
भनौँ न तपाईको कहिले जनतालाई लोकतन्त्रको नाउँमा, कहिले बहुदलीय प्रजातन्त्रको नाउँमा, कहिले गणतन्त्रको नाउँमा, कहिले संहिताको नाउँमा, कहिले संविधान सभाको चुनावको नाउँमा, कहिले संविधान बनाउने नाउँमा, कहिले 2/3 को नाउँमा जनतालाई कति ढाँटेको, जनतालाई कति छक्क्याएको, जनतालाई कति लुटेको यी राष्ट्रघाती भ्रष्टाचारी यी बलात्कारीहरू यो मुलुकबाट अब हामी यसलाई पलायन गरेर खाने उहाँहरूलाई हाम्रो विगतदेखिका हाम्रा सबै कुराहरू चाहिँ थाहा छ। राष्ट्रवादी नागरिक समाजले बोकेको एजेन्डा सबै नेपाली जनतालाई थाहा छ र अहिले पनि कुनै कुना कुण्डामा थाहा नभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो राष्ट्रवादी नागरिक समाजले गरेका सङ्घर्ष र यसले बोकेको लक्ष्य र यसको सैद्धान्तिक कुराहरू चाहिँ हाम्रो चाहिँ सञ्चार माध्यमबाट गाउँ गाउँमा पुगोस् भन्ने र हाम्रो कार्यक्रममा त्यो माध्यमबाट, त्यो सञ्चार माध्यमबाट निम्ता पुगोस् भन्ने हामीले आशा गरेका छौँ र सञ्चारकर्मीज्यूहरूले यसमा ठुलो सहयोग गर्नु होला भन्ने पनि आशा छ। र अहिले तपाईको देशमा अहिले भर्खरै पुस 5 गते केपीजीले चाहिँ यो संसद विघटन गर्नुभयो र हो यहाँ अब तपाईको त्यो संसदको विषयमा कसैले संवैधानिक कदम भन्छ, कसैले असंवैधानिक कदम भन्छ। केपी पक्षका, ओलीजी पक्षका, प्रधानमन्त्री ज्यू पक्षका, सरकार पक्षका व्यक्तिहरूले यो संवैधानिक कदम भन्छ, विपक्षले असंवैधानिक कदम भन्छ। यहाँ त यो नेपालमा त के भने तपाईको विदेशीहरूको तागतमा र सत्ताको तागतमा जसले जे गरे पनि हुन्छ भन्ने कुरा इतिहासदेखि अहिलेसम्म हामीले देख्दै आएका हौँ। तपाईको 62-63 मा आन्दोलन भयो, श्री 5 बाट चाहिँ संसद पुनर्वाली भयो र त्यो संसद पुनर्वाली भएपछि गिरिजा प्रसाद कोइरालालाई श्री 5 महाराज धिराजबाट चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गराइबक्स्यो। अनि पछि ती 8 दल र विदेशी मध्यहरूले त्यही श्री 5 लाई नै निलम्बन गरेर राष्ट्र प्रमुख, सरकार प्रमुख बन्नुभयो गिरिजा प्रसाद कोइरालाजीले र सडकमा के जङ्गलमा चाहिँ जनता लुटिरहेको, जनता मारिरहेका आतंककारीलाई कुनै 47 संविधानले कुनै चाहिँ तपाईको नियम कानुनले नदिएको कुरालाई 81-84 जना चाहिँ सांसद बनाउनु भयो। त्यो कदम संवैधानिक थियो कि असंवैधानिक थियो? त्यसैले अहिले प्रधानमन्त्री भनेको चिज अब अहिले चाहिँ तपाईको यो संवैधानिक राजतन्त्रको व्यवस्था आइसकेपछि र 47औं संविधान अन्तर्गत र अहिले यो चाहिँ तपाईको 72 सालको संविधानले चाहिँ के गरेछ भने प्रधानमन्त्रीलाई कार्यकारिणी अधिकार दिएको छ र सरकार चल्न नसकेपछि अब सरकारलाई चाहिँ अब त्यो पक्ष विपक्षबाट चाहिँ रोकावट भइसकेपछि, सरकार अघि बढ्न नसकेपछि प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले गर्ने कुरा के हो भन्दाखेरि जनता सामुन्ने जाने हो, निर्वाचन घोषणा गरेर काम प्रधानमन्त्रीको त्यो अधिकारको कुरा हो। त्यसैले अब अहिले प्रचण्डजी तपाईको 10 वर्ष चाहिँ युद्ध गरेर जुन चाहिँ 20,000 मान्छे मार्नुभयो अनि जनतालाई चाहिँ तपाईको कतिलाई आतंक गर्नुभयो, देशका चाहिँ भौतिक संरचनाहरू चाहिँ ध्वस्त पारेर जनतालाई उहाँले जुन आश्वासन बाँडेर युद्धमा लडाउनु भएको थियो, जुन आन्दोलनमा जनतालाई फसाउनु भएको थियो, त्यो जनताले नपट्याइ जनतालाई उहाँले दिएको आश्वासन प्राप्त नभइसकेपछि उहाँलाई जनता मर्या बाख्रोलाई उप्याले छोडे जस्तै जनताले छोडेपछि उहाँ खुर्कनी माओवादी पार्टीलाई नै उहाँले चाहिँ आर्यघाटमा जलाएर उहाँ चाहिँ पूर्व एमालेको कार्यकर्ता बनेर चाहिँ उहाँ अहिले लडाइँ गरिरहनु भएको छ। माधव नेपालको पनि हैसियत हामीले देखिसकेका छौँ। उनी चाहिँ 15 वर्ष महासचिव भएर ये पूर्व एमाले पार्टीलाई नै उहाँले चाहिँ तपाईको आर्यघाटमा पुर्याउने अवस्था बनाइसक्नु भएको थियो र आफै महासचिव व्यक्ति 64 सालमा 2 ठाउँबाट चाहिँ चुनाव हारेको व्यक्ति उहाँको पनि हामीले चाहिँ हुत्ती देखेका छौँ। नारायण काजी श्रेष्ठ भने चाहिँ त्यो उनी हेर्दै चाहिँ अब तपाईको भनी बेला अरूलाई चाहिँ हामी सामन्तवादको विरुद्धमा, हामी सर्वहारा वर्गको किसान मजदुरको हितमा हामी सङ्घर्ष गरे भन्नुहुन्छ। उहाँलाई हेर्यो भने उहाँको शोक शैल, उहाँको चाहिँ जीवनशैली हेर्नु भने हिजो राजाहरूलाई चाहिँ त्यसो भनिन्थ्यो, सामन्ती भनिन्थ्यो, तर उहाँको चाहिँ जीवनशैली हेऱ्यो भने श्री 5 महाराज धिराजहरूको भन्दा नि पनि उहाँको शैली त्यस्तो चाहिँ खालको जीवनशैली छ। उहाँ बिहा गरेर छैन भन्नुहुन्छ। कहिले चाहिँ कर्मचारीमाथि आफ्नै चाहिँ पिए माथि उहाँलाई आरोप लगाइएको छ, कहिले चाहिँ तपाईको त्यो कमाल सिंह लामा राजदूतको श्रीमतीलाई चाहिँ को बारेमा चाहिँ यहाँ अनेक
लान्छना लगाएको छ। मान्छेले आफूलाई चाहिँ नेता बन्नको लागि आफ्नो चरित्र राम्रो हुनुपर्छ। न उहाँ हिजो चाहिँ तपाईँको युद्धमा लडेको देखियो, न आन्दोलनमा लडेको देखियो। आज ती व्यक्तिहरू चाहिँ अब फेरि चाहिँ तपाईँको चाहिँ सडक आन्दोलन गर्नलाई, सडकको सङ्घर्ष गर्नको लागि उनीहरू फेरि तम तयार हुन्छन्। के जनतालाई, जनता भनेको यिनीहरूको दास हो, जनता भने यिनीहरूको नोकर हो। त्यसैले अब यस्ता सडक आन्दोलन गर्नु छ भने अब यो देशको हिन्दू किरात अधिकार चाहिँ कायम गर्नको लागि मात्र यो देशमा फेरि दलालहरूलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ आन्दोलनमा जनता सङ्घर्ष गर्न जानु अबको समय उचित होइन भन्ने कुरा अब हिजो पनि हामीले देखिसक्यौँ र आजको अवस्थाले हामीलाई प्रमाणित गरेको छ। यो देशमा राजतन्त्र बाहेक श्री 5 महाराज ज्ञानेन्द्र सरकार बाहेक अब यो मुलुकलाई चाहिँ थाम्न सक्ने र यो मुलुकलाई चाहिँ अस्तित्वमा स्थायी रूपमा राख्न सक्ने व्यक्ति अहिले हामीले कसैलाई पनि कोही पार्टी दलहरूबाट देखिएको छैनौँ। अब त्यसै गरी अहिले सडक आन्दोलनमा अब हिजोको राप्रपाले पनि जनतालाई ढाँटेको छ। कमल थापाजी, पशुपति शमशेर, डाक्टर रोहिणीजीहरूले पनि तपाईँको गणतन्त्रमा साइन गरेर हिजो राजाको पालामा चाहिँ मन्त्री, सांसद, विभिन्न पदाधिकारी बनेर हिजो चाहिँ देशमा उनीहरूले चाहिँ गर्नुसम्म चाहिँ अमन चयन गरेका व्यक्तिहरू राजालाई अप्ठ्यारो पर्दाखेरि हिजोका दिनमा उनीहरू बाहिर निक्लिन सकेनन् राजाको पक्षमा। र कमल थापाजीले राजतन्त्र चाहिन्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ र अखण्ड नेपाल बनाउनु पर्छ, गणतन्त्र होइन भनेर चाहिँ उहाँले पनि जनतालाई चाहिँ खुब सडकमा उठाउनुभयो, जनतालाई चाहिँ आन्दोलनमा हुम्याउनु भयो र भोट माग्नु भयो। जनताले पनि हो क्यारै यसले चाहिँ तपाईँको अब राजतन्त्र नै पूर्ण बाली गर्छ, हाम्रो चाहिँ धार्मिक स्वतन्त्र हिन्दू राष्ट्र पनि बनाउँछ र यो गणतन्त्र भन्ने चाहिँ के अरे यो संहिता भन्ने चाहिँ हाम्रो चाहिँ सानो देशमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो भागबण्ड लाएर खाने चाहिँ यो विखण्डन गर्ने चाहिँ काममा चाहिँ उ लाग्दैन। नेपाललाई अखण्ड बनाउँछ र सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीन नेपालको लागि चाहिँ उ लड्छ भनेर हामीले विश्वास गरेको थियौँ। तर उहाँले पनि जब जनताले 25 सिटमा पुर्याइसकेपछि उहाँले पनि तपाईँको केपी ओलीको नेतृत्वमा उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री खानुभयो, शेरबहादुर देउको पालामा नेतृत्वमा नै खानुभयो, प्रचण्डजीको नेतृत्वमा खानुभयो र अहिले यो गणतन्त्र ढल्न लागेको देखेर फेरि राजतन्त्र अब चाहिँ फर्किन लागिसकेको र नेपाली जनताले, राष्ट्रवादी नागरिक समाजले देशैभरि राजतन्त्रको पक्षमा माहौल ल्याइसकेपछि फेरि यी मुसाहरू अहिले फेरि राजतन्त्रको बाहनामा, हिन्दू राष्ट्रको बाहनामा र यो तपाईँ अखण्ड नेपालको बाहनामा यिनीहरू पनि सडकमा निक्लिन आएको छ। अब यी सबै अब यो देशमा राजतन्त्र पुनर्वाली गर्नको लागि धार्मिक स्वतन्त्र सहित हिन्दू अधिराज्य र तपाईँको किरात बौद्ध राष्ट्रको अधिराज्य कायम गर्नको लागि समावेशी राज्य सत्ता र श्री 5 महाराज धिराजलाई नायकीमा ल्याउनको लागि र तपाईँको नेपालको सत्ताको साँचो समय भन्नुभयो थियो, नेपालको सत्ताको साँचो अन्त्य पुगेको थियो। उहाँले सही कुरा गर्नुभएको थियो, नेपालको सत्ताको साँचो अहिले बाहिर पुगेको छ। त्यसैले नेपालको सत्ताको साँचो नेपालमै राख्नलाई, नायकीमा राख्नलाई हामी राष्ट्रवादी नागरिक समाजले यो चाहिँ सङ्घर्ष, सडक सङ्घर्ष गर्दै आएको छ। र अब यो राष्ट्रवादी नागरिक समाजकै नेतृत्वमा यी सबै उद्देश्य चाहिँ राष्ट्रवादी नागरिक समाजले नै गर्ने कुरा पत्रकार माध्यमसँग पत्रकार जीवहरूको सामुन्ने हामी यो कुरा राख्दैछौँ। अब राष्ट्रवादी नागरिक समाजले नै यो देशमा यो तपाईँको राजतन्त्र पुनर्वाली गरेदेखि लिएर यी सबै हाम्रो चाहिँ यो तपाईँको हाम्रो चाहिँ यो ब्यानर पनि छ, यो अहिले दोहोऱ्याएर किन भन्नु, यो सारा काम अब राष्ट्रवादी नागरिक समाजले नेतृत्वमा हुन्छ। अहिले हामीले काङ्ग्रेसका नेतृत्वहरूले नि हेरिसक्यौँ, दलको हेरिसक्यौँ, एमाले, माओवादी, नेकपा तपाईँकोदेखि लिएर तपाईँका विभिन्न अहिले चाहिँ तराईमा चाहिँ का दलहरूको हामीले सबै हेरिसक्यौँ। यिनीहरू सबै विदेशी दलाल, लुटेरा र आफ्नो स्वार्थको लागि, आफू सत्तामा पुग्नको लागि, आफू सम्पत्ति कमाउनको लागि, आफ्ना नाता गोतालाई चाहिँ तपाईँको जागिर खाउनको लागि मात्र यो देशमा राजनीति गरेको रहेछ। यो जनताको लागि, राष्ट्रियताको लागि, हाम्रो धर्म संस्कृति जोगाउनको लागि, आम नेपालीको जनताको अभिभावक बन्नको लागि यी कुनै पनि पार्टी र कुनै पनि नेता दलालहरू रहेछन् भन्ने कुरा हामीले अहिलेसम्म हामीले यो सङ्घर्षको क्रममा र हामीले न्यायालयको राष्ट्रवादी नागरिक समाजले आज 10-12 वर्षको चाहिँ सङ्घर्षको दौरानमा हामीले यिनीहरूको मूल्याङ्कन गरिसकेको छौँ। यिनीहरू डेट एक्सपायर
औषधि जस्तै हुन्। यिनीहरू म्याच सकेका औषधि हुन्। अब यी राप्रपाका नेता, अब अहिलेका कांग्रेस, एमाले, माओवादी, नेकपा जे भने मधेसवादी दलका जे भने पनि हिजो पञ्चायत कालमा पनि यिनीहरूले लुटेको थियो। यिनीहरूले पञ्चायत ढलेपछि यिनीहरूले कांग्रेसमा प्रवेश भए, यिनीहरूले एमालेमा प्रवेश भए, यिनीहरूले माओवादीमा प्रवेश भए, यिनीहरूले मधेसवादीमा प्रवेश भएका छन्। त्यसैले अब यो देशमा राजनीतिक परिवर्तन मात्र गरेर अब यो देशमा विकास हुनेवाला छैन। किनभने जब पञ्चायत ढल्नेपछि बहुदल आइसकेपछि बहुदलले पञ्चायतका अपराधीहरूलाई, पञ्चायतका भ्रष्टाचारीहरूलाई, पञ्चायतका देशद्रोहीहरूलाई उनीहरूले कारबाही गर्ने भनेर यिनीहरूले मल्लिक आयोग बनाए। तर त्यो मल्लिक आयोगले कारबाही नै गरेन यिनीहरूलाई। त्यसपछि फेरि ६२ को आन्दोलन भयो अनि तपाईको रायमाझी आयोग बनाए। रायमाझी आयोगले पनि काम गरेन। अब फेरि यहाँ जुनसुकै तन्त्र आए पनि पहिला के गर्नुपर्छ भन्दाखेरि यहाँ कोट पर्व मचाउनु पर्छ साथीहरू। कोट पर्व भनेको तपाईले थाहा छ, कोट पर्व कुनै पनि जनतालाई मारिएन। त्यहाँ भादरहरूलाई, भाइ भादरहरूलाई मारेको थियो। अब फेरि सालदेखि अब ७७ सालसम्म यो देश लुट्ने अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, यिनीहरूलाई हामीले राष्ट्रवादी नागरिक समाजले आम जनताको सम्मतिमा यो ७२ सालको संविधान पनि काम छैन। यो ४७ सालको संविधान त यिनीहरूले पोलेर खाइसके। अब ७२ सालको संविधानलाई जलाएर हामीले नयाँ संविधान बनाएर यिनीहरूलाई सबलाई मृत्युदण्ड बनाएर यिनीहरूले देश लुटेको पैसा राष्ट्रियकरण गरेर अब ५० लाख युवाहरूलाई नेपाललाई उद्योग धन्दा खोलेर हामीले रोजगार, निःशुल्क स्वास्थ्य, शिक्षा र जनताको लागि चाहिने काम अब राष्ट्रवादी नागरिक समाजले गर्छ। र हाम्रो पहिलो चाहिँ तपाईको हाम्रो चाहिँ यो व्यवस्था हामीले राजतन्त्र ल्याएपछि हामीले पहिलो गर्ने काम भनेकै यी ४६ सालदेखि आज तपाईको ७७ सालमा देश लुट्नेहरूलाई पहिला यिनीहरूलाई चाहिँ हामीले कानुन बनाएर यिनीहरूलाई पहिला मृत्युदण्ड दिने काम हामी पहिला गर्नेछौँ। त्यो लगाएर सबैको देश सुध्रिनुवाला छैन। किन भन्दाखेरि हिजो त्यही पञ्चायतका व्यक्तिहरू बहुदलमा सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द्र, कमल थापाहरू मन्त्री बनेका, शरद सिंह भण्डारीहरू मधेसमा, सर्वेन्द्र शुक्लहरू चाहिँ विजय कक्षेदारहरू सबै मधेसवादी पार्टी बनेका होइनन् हो। त्यसैले ती सबै पर्छन्। पञ्चायत खानीदेखि लिएर बहुदल खानीदेखि लिएर अहिले गणतन्त्रसम्म ती व्यक्तिहरू फेरि अहिले राजतन्त्रको बेलामा पनि, राजतन्त्रको समयमा पनि त्यस्तै व्यक्तिहरूलाई अब हामी शिर उठाउन दिने छैनौँ। अब परिवर्तन हामी राष्ट्रवादी नागरिक समाजको नेतृत्वमा हुन्छ, हामीले नै गर्छौँ। यो मुलुक तपाईँको पूर्वदेखि पश्चिम महाकालीसम्म तराई पार हिमाल हामी हरेक कुना कन्दरका जनताको भावना हामीले बुझिसकेका छौँ। कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामीले अहिले विगत 11 वर्षदेखि सङ्घर्ष गर्दा गर्दै अब हामीले अन्तिम लक्ष्यमा पुगेका छौँ। जित नजिक छ। त्यसैले अब हामीले यो विभिन्न बेलामा जुलुस, आमसभा, र्याली र जनप्रदर्शन गर्ने काममा काम गर्दै गर्दै आउँदाखेरि हामीले पुस 18 गते दिनको 12 बजे शनिबार हामी फेरि रत्नपार्कमा ठुलो जनप्रदर्शन र र्याली गर्दैछौँ। त्यसको लागि सञ्चारकर्मीज्यूहरूको माध्यमबाट हाम्रो सन्देश पुगोस् भन्ने बाचा गर्दै, आशा गर्दै, अपिल गर्दै, अनुरोध गर्दै आजको पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै